हार्दिक निमन्त्रणा, गौशाला निर्माण स्वागार्थ, गौ यज्ञ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञ, बगार बाबा गोरक्षे गौधाम में गौशाला व्यवस्थापन तथा भौतिक पूर्वाधार निर्माण स्वागार्थ नेपालकै चर्चित युवा पंडित एवं ज्योतिष पंडित रामचंद्र तिमिलसिन्हा जीव को मुहार बिंदुबाट यही 2074 साल चैत 1 गते देखि 10 गते सम्म दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 5 लमहीको सार्वजनिक बगैचामा श्री गौ यज्ञ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा सुख सुधा श्रवण तथा प्रसाद ग्रहणका लागि यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौ। कार्यक्रमहरू मिति 2074 चैत 1 गते बिहान 11 बजे कलश यात्रा तथा उद्घाटन, लमहीदेखि रिहार धाम हुँदै पुन लमही सार्वजनिक बगैचासम्म। मिति 2074 चैत 2 गतेदेखि 9 गतेसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि साँझ 9 बजेसम्म कथा श्रवण तथा पूजा आजा र 10 गते समापन। नोट, महायज्ञ अवधिभर रुद्री लक्ष्यवर्ती पूजन व्रतबन्ध 84 पूजा तुलादान गाईदान मुण्डन लगायत धार्मिक कार्य समेत गरिनेछ। आयोजक बगार बाबा गोरक्षे गौधाम गौशाला निर्माण सहयोगार्थ श्री गौ यज्ञ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञ मूल आयोजक समिति लमही देउखरी दाङ। दर्शक दिन दाङ देउखुरीको मुटु मानिने लमै बजार जुन महेन्द्र राजमार्गसितै सटेको छ, महेन्द्र राजमार्गसितै सटेको यज्ञस्थल लमैको सार्वजनिक बगैँचाबाट 21 किलोमिटर टाढा यति बेला हामी रिहार धाममा छौँ। लमै बजारबाट 21 किलोमिटर टाढा हामी यति बेला दाङ देउखुरीको लमै नौ रिहार स्थित प्राचीन एवं प्रसिद्ध धार्मिक स्थल बगार बाबा रिहार धाममा छौँ। द्वापर युगमा श्रीकृष्ण भगवान्का 9 लाख गाईले रिहारमा गाई चरण गराएको इतिहास छ। मामा रसौली र माइजो सौरीले गाईको रेखदेख गरेको चराएको र ऐतिहासिक किम्वदन्ती अनुसार बगार बाबालाई बगारेश्वर महादेव भनेर त्यति बेला भन्ने गरिन्थ्यो। यही धाम हो रिहार धाम। किम्वदन्ती अनुसार, भनाई अनुसार अथवा ऐतिहासिक कुरा र इतिहासले पुष्टि गरे अनुसार यहाँ माइजु सौरीले भान्जाका लागि 4 रोटी पकाएर राख्नुभएको थियो, 4 रोटी खान दिनुभएको र 3 रोटी भान्जाला पर्सुले खाएपछि एउटा रोटी खाँदा खाँदै 4 रोटीमा माखा अर्थात् झिङ्गा बसेपछि कलियुग सुरु भयो र माइजु भान्जा र शिला मा परिणत भएको इतिहास छ र रोटी समेत शिलामा परिणत भएको छ। यो दशबिन देखिने यो रोटी हो, भौरी हो, यो शिलामा रूपान्तरित भएको छ यति बेला। यसको तौल अन्ताजी 60-70 किलोभन्दा अझै माथि रहेको छ र उचाल्न निकै गाह्रो हुन्छ र यसलाई बोकेर मन्दिर परिक्रमा गर्ने अथवा यही स्थानमा परिक्रमा गर्न सके पनि पुण्य प्राप्त हुन्छ भन्ने भनाइ रहेको छ। बगार बाबा धार्मिक क्षेत्रको के महत्त्व छ र यिनी शिलामा कसरी परिणत भए, भौरी भनेको के हो र देखिने शिलाहरू केबाट शिला भएका हुन्, यो सबै प्रश्न पार्नका लागि हामीसित यति बेला हुनुहुन्छ बगार बाबा धार्मिक विकास क्षेत्र कोषका अध्यक्ष मेघसिंह पछाइ। हामी उहाँसित जिज्ञासा राख्नेछौँ। यहाँको इतिहास सम्बन्धी थोरै हाम्रो दर्शकलाई जानकारी गराइदिनुहोस्। यो बगार बाबा धार्मिक विकास क्षेत्र, यो अहिले जुन हामीले गठन गरेर चाहिँ यसलाई चाहिँ
वैधानिक रूपमा दर्ता गरेका छौँ। यो चैत्री स्थल द्वापर युगमा रहेको यो मन्दिर द्वापर युगमा यस स्थानमा रहेको किंवदन्ती छ र यो मन्दिर कसैले पनि अहिलेसम्म यस समयमा बनेको हो भन्ने कसैलाई पनि अहिलेसम्म थाहा नभएको अवस्था छ र अब भएका विभिन्न लेख अनुसार यो द्वापर युगको मानिन्छ र द्वापर युगमा जब कली चाहिँ अवतरण गर्ने बेला भयो कली लाग्ने बेला यहाँ गाईले दिशा खाने र चाहिँ माखाहरू लाग्ने अवस्था भएपछि कली लागेको अवस्था छ र त्यो कली लाग्ने बेलामा चाहिँ यहाँ चाहिँ मामी सौरी भैने परशु र मामी सौरी के भन्छ अरे मामा रसोली लगायत यहाँ यो जुन चाहिँ के अरे भान्जा परशुलाई दिन मामा रसोली के भन्छ माइजू सौरीले भान्जा परशुलाई चाहिँ खान दिएको यो रोटीले के भन्छ गहुँको पिठोमा थपडीले चाहिँ बेलेर आगोमा पकाइएको रोटीलाई भौरी भनिन्छ। चारवटा रोटी पकाएर माइजू सौरीले आफ्नो भान्जालाई दिने बखतमा तिनवटा रोटी उहाँले खाइसक्नु भएको थियो। चौथो रोटीमा जब माखा बस्यो झिँगा बसिसकेपछि कलियुग लाग्यो र कलियुग लागिसकेपछि भान्जा परशु मामी सौरी र चाहिँ मामा रसोली त्यसपछि यो भौरी रोटी र यहाँ रहेको यो साँढे व्रत गौडी साँढे भन्ने पनि यहाँ चाहिँ के अरे शिलामा चाहिँ के अरे अवस्थित रहेको अवस्था पाइन्छ। यो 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 बगार बाबाको मन्दिर जसलाई हामीले बगारेश्वर महादेवको रूपमा चिन्छौँ र यहाँ पहिले 9 लाख गाईहरूलाई पालन गरिन्थ्यो ती गाईहरूको उत्थानको लागि भलोको लागि यहाँ चाहिँ यो मन्दिर स्थापना गरिएको मामा रसोलीले स्थापना गरेको भन्ने किंवदन्ती रहेको छ। हार्दिक निमन्त्रणा गौशाला निर्माण स्वयगार्थ गौ यज्ञ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञ बगार बाबा गोरक्षे गौधाम गौशाला व्यवस्थापन तथा भौतिक पूर्वाधार निर्माण स्वयगार्थ नेपालकै चर्चित युवा पण्डित एवं ज्योतिष पण्डित रामचन्द्र तिमिलसिन्हाज्यूको मुहार बिन्दुबाट यही 2074 साल चैत 1 गतेदेखि 10 गतेसम्म दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 5 लमहीको सार्वजनिक बगैँचामा श्री गौ यज्ञ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा सुख सुधा श्रवण तथा प्रसाद ग्रहणका लागि यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौँ। कार्यक्रमहरू मिति 2074 चैत 1 गते बिहान 11 बजे कलश यात्रा तथा उद्घाटन लमहीदेखि रिहार धाम हुँदै पुन लमही सार्वजनिक बगैँचासम्म मिति 2074 चैत 2 गतेदेखि 9 गतेसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि साँझ 9 बजेसम्म कथा श्रवण तथा पूजा आजा र 10 गते समापन। नोट महायज्ञ अवधिभर रुद्री लक्ष्यवर्ती पूजन व्रतबन्द 84 पूजा तुलादान गाईदान मुण्डन लगायत धार्मिक कार्य समेत गरिनेछ। आयोजक बगार बाबा गोरक्षे गौधाम गौशाला निर्माण स्वयगार्थ श्री गौ यज्ञ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञ मूल आयोजक समिति लमही देउखरी दाङ। यति बेला हामी रिहारको बगार बाबा धार्मिक क्षेत्रमा छौँ। यो लमै बजारदेखि 21 किलोमिटर पश्चिममा पर्छ। यो महेन्द्र राजमार्गसितै छ। माघे सङ्क्रान्तिमा यहाँ मेला लाग्ने गरिन्छ। लगभग 1 हप्ता जति मेला लाग्ने गर्छ र यहाँ छुट्टै महत्त्व छ। हामी बेला बेलामा यहाँको महत्त्वबारे पनि जानकारी दिइरहेका छौँ र यहाँ मामा रसौली र भान्जा परशु भनेपछि यहाँ अवधि भाषाको बढी प्रयोग भएको पाइन्छ। भाउने परशु भनेर यहाँ देखिएको छ र यो भित्र के छ हामी देखाउनेछौँ। भित्र यति बेला दृश्यमा देखिराख्नु भएको छ, फोटोहरू मूर्तिहरू छ, अङ्कित छ, सुत्नु भएको छ। हामी यहाँको पुजारीसित थप जिज्ञासा राख्नेछौँ, यो कस कसको मूर्ति हो,
कसरी यो शिलामा परिणत भयो के भयो र यहाँ बिचबाट पानी बगेको पनि यहाँहरूले देख्न सक्नुहुनेछ। हामीसित पुजारी हुनुहुन्छ, यो थोरै हामीलाई जानकारी गराइदिनुहोस् न, यो मामा भन्जा कुन हो, फोटो यसको इतिहास के छ, तपाईँलाई जानकारी कतिको छ, थोरै हामीलाई जानकारी गराइदिनुहोस्। यता पढ्नुभयो मामाको, यता पढ्नुभयो भान्जाको, बिचबाट यो शिरबाट पानी अब त्यहाँ जल आइरहेका छन्। अब यिनीहरू पहिला चाहिँ अब विष्णुका अवतार हुन्, पहिला अब चाहिँ भैरवपर्षु चाहिँ बनेर धरती तलातलबाट निकाल्न खोज्दाखेरिमा सबैजना डराएर भागेको चाहिँ हुनाले, अनि पछि फेरि सानो बनेर निस्कि अब चाहिँ पढ्नुभयो, कसैले गरेन, नगर्दाखेरिमा चाहिँ पछिबाट फेरि अब चाहिँ बराह बनेर चाहिँ सुँगुरको अवतार लिएर जानुभयो, त्यहाँबाट समातेर चाहिँ बाहिर निकालेर चाहिँ विष्णुले सृष्टि गर्नुभएका हुन्। तर चाहिँ यिनी विष्णुकै अवतारको रूपमा लिने गरिन्छ। यो लगभग कति सालदेखि होला यहाँ स्थापना भएको, कति वर्ष भयो होला, के जानकारी छ यहाँ? स्थापना भएको मलाई त्यति सबै याद छैन, उहाँहरूलाई याद छ, अध्यक्षज्यूलाई। अब म त अहिले भर्खर 3 साल भयो यहाँ आइपुगेको, पहिलाको इतिहास मलाई त्यति सबै चाहिँ थाहा छैन, मलाई यति चाहिँ थाहा छ। हामी थप जिज्ञासा राख्नेछौँ, जानकारी लिनेछौँ, हामीसितै रहनुहोला, अहिले छुट्ट्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दृश्यमा देखिराख्नु भएको छ यो एउटा मन्दिर, यहाँ बाहिर अङ्कित छ मामी सौरी अर्थात् माइजू भनिन्छ नेपालीमा, औधी भाषामा मामी, यो सौरीको मन्दिर। र हामीले जानकारी गराइराखेका थियौँ कि जब कलियुगको सुरु भयो त्यति बेला सबै शिलामा परिणत हुने बेला मामा माइजू भान्जा सबै र गाई समेत गरेर सबै शिलामा रूपान्तरित भएको र खान लागेको रोटी समेत जसलाई सौरी जसलाई भौरी भनिन्छ त्यो सबै शिला भएको इतिहास हामीले जानकारी प्राप्त गरेका छौँ। हार्दिक निमन्त्रणा, गौशाला निर्माण स्वयगार्थ गौ यज्ञ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञ बगार बाबा गोरेच्छे गौधाममा गौशाला व्यवस्थापन तथा भौतिक पूर्वाधार निर्माण स्वयगार्थ नेपालकै चर्चित युवा पण्डित एवं ज्योतिष पण्डित रामचन्द्र तिमिलसिन्हाज्यूको मुहार बिन्दुबाट यही 2074 साल चैत 1 गतेदेखि 10 गतेसम्म दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 5 लमहीको सार्वजनिक बगैँचामा श्री गौ यज्ञ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा सुख सुधा श्रवण तथा प्रसाद ग्रहणका लागि यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौँ। कार्यक्रमहरू मिति 2074 चैत 1 गते बिहान 11 बजे कलश यात्रा तथा उद्घाटन, लमहीदेखि रिहार धाम हुँदै पुन लमही सार्वजनिक बगैँचासम्म। मिति 2074 चैत 2 गतेदेखि 9 गतेसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि साँझ 9 बजेसम्म कथा श्रवण तथा पूजा आजा र 10 गते समापन। नोट, महायज्ञ अवधिभर रुद्री लक्ष्यवर्ती पूजन व्रतबन्ध 84 पूजा तुलादान गाईदान मुण्डन लगायत धार्मिक कार्य समेत गरिनेछ। आयोजक बगार बाबा गोरच्छे गौधाम गौशाला निर्माण सहयोगार्थ श्री गौ यज्ञ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञ मूल आयोजक समिति लमही देउखरी दाङ। यो मन्दिरभित्र यहाँ मूर्ति रहेको छ, हामीले जानकारी पनि गरायौँ यहाँहरूलाई कि माइजो सौरीको मन्दिर हो यो। यो सम्बन्धी हामीलाई थप जानकारी दिनका लागि अहिले हामीसित हुनुहुन्छ बगर बाबा धारिणी क्षेत्र विकास कोषका अध्यक्ष मेघसिंह पछै, हामी संक्षिप्त उहाँसित जानकारी लिनेछौँ। तपाईँलाई के कति जानकारी छ यो मन्दिर सम्बन्धी, यो मूर्ति सम्बन्धी, कस्तो सुनाइ कस्तो सुन्नु भएको छ, यहाँले हाम्रो दर्शकलाई जानकारी गराइदिनुहोस्। यो धपर युगमा मामा रसोलीले माइजू सौरीलाई विवाह गरिसकेपछि गौना लिएर आउँदै गर्दाखेरि गौना भनेको गौना भने विवाह पछिको गौना गरेर जुन आफ्नो ठाउँमा बिहारमा ल्याउँदै गर्दाखेरि
तेलगङ्गा तेली तेली राजा चाहिँ जातीय तेलगङ्गा भन्ने राज्य पर्छ अहिले हालको तेलिया हो तेलङ्गाना आन्ध्र प्रदेशमा अहिलेको तेल तेलगङ्गा राज्य भनेर भन्छ तेली राजा चाहिँ जो अहिले तेलिया भन्ने ठाउँमा पर्छ यो चाहिँ रिहारकै यो चाहिँ के अरे अहिलेको लम्बी नगरपालिकाकै 9 नम्बर वडामा पर्छ त्यसमा तेली राजाको जुन राज्यमा उहाँहरू चाहिँ के अरे गौना लिएर जुन भरियासहित बिसाउनु भएको थियो डोलेहरू बिसाएका थिए र माइजू सौर्यलाई त्यही दुलहीलाई बिसाएर त्यतिखेर स्वर्गका अप्सराहरू नाचिरहेको चाहिँ के अरे जो उहाँलाई आवाज बाजा गाजा बजेको आवाज सुनेर मामा रसोली चाहिँ त्यो नाच्नमा अति चाहिँ के अरे हुने त्यसप्रति चाहिँ के अरे उहाँको चाक बढी भएर त्यो आवाज सुनिसकेपछि उहाँ चाहिँ स्वर्ग अप्सरासँग नाच्न चाहिँ गाउन बजाउन भनेर उहाँ जानुभयो गइसकेपछि उहाँ फर्केर नआएपछि यहाँलाई चाहिँ के अरे अत्यन्त राम्री त्यहाँका चाहिँ मानिसहरूले तेली राजालाई भने कि अत्यन्त सुन्दरी डोली बिसाएका छन् उहाँ एक्लै हुनुहुन्छ भनिसकेपछि तेली राजाले उठाएर अपहरण गरेर त्यो आफ्नो राज्यमा लगे राज्यमा लगिसकेपछि पछि चाहिँ जब चाहिँ के अरे यहाँबाट 9 लाख गाईका बरत गौडी साडी लगाएका गाईलाई तेली राजाले चाहिँ चढ्न गएको बेला थुन्यो त्यसपछि चाहिँ के अरे भान्जा पर्सु पछि चाहिँ के अरे गाईको भाषा पनि बुझ्ने भएको हुनाले तिनी गाई भान्जा पर्सुले के भन्छन् तिनी चाहिँ जुन भरत गौडी साँडेको भाषा मामा माइजू सौरीले बुझिसकेपछि माइजू सौरी र भरत गौडीको बिच कुरा भएपछि यो भरत गौडी साँडेले भान्जा पर्सुलाई त्यो कुराको जानकारी गराएपछि जब भान्जा पर्सु गए जानकारी पाए त्यसपछि भान्जा पर्सुले 9 लाख गाईसहित लगेर चाहिँ त्यहाँ चाहिँ तेली राजाको दरबारमा तहस नहस पारेर चाहिँ माइजू सौरीलाई फिर्ता ल्याए फिर्ता ल्याइसकेपछि धेरै कालपछि चाहिँ के अरे मामा रसोली पनि फिर्ता आउनुभयो फिर्ता आइस यस ठाउँमा आइपुग्नु भयो तर त्यतिखेर उहाँले तनको मिलन गर्नु भएन मनको मिलन दुईजनाको भयो दुला दुलै त स्वीकार्नु भयो तर पनि तनको मिलन भएन यिनी बाल ब्रह्मचारी नै हुनुहुन्छ मामा माइजू सौरी यसरी बाल ब्रह्मचारी विवाहित भए पनि बाल ब्रह्मचारीकै रूपमा यहाँलाई पूजन गरिन्छ र यो भारतबाट करिब यो रिहार माघेस्ता क्रान्ति मेलामा 3 लाख पर्यटकहरू यस मेलामा आउने गर्छन् करिब 15 दिन लाग्ने यस मेलामा पुष 15 देखि माघ 4 गतेसम्म लाग्छ नियमित लाग्ने हुन्छ र अत्यधिक धेरै ठुलो भनेपछि माघ 30 गतेदेखि पुष 30 गतेदेखि माघ 4 गतेसम्म 5 दिन ठुलो मेला लाग्छ भव्य मेला लाग्छ त्यसमा करिब भारतीय पर्यटक 1.5 लाख रहन्छन् भने नेपाली पर्यटकहरू करिब 1.5 लाख गरी जम्मा 3 लाख पर्यटकको आउने बेला यसलाई पूजन गरिन्छ र यसको महिमा भैले पर्सुको महिमा भारतको दिल्ली स्थित एउटा छापाखानाले 500 पृष्ठको एउटा भैने पर्सुको महिमा लेखेको छ जसमा नेपालको सिमाना स्थित राप्ती नदीको छेउमा किनारामा पूर्वमा चाहिँ भौका पश्चिममा चाहिँ यो सिमल सोताको बिचमा रहेको यस भैने पर्सुको स्थानको महिमाको 500 पृष्ठ लामो हिन्दी भाषामा किताब छापिएको छ त्यसरी यसको प्रशंसा भारतमा व्यापक रूपमा गरिएको पाइन्छ र यसको महिमा व्यापक रहेछ भन्ने कुरा हामीले बुझेका छौँ रिहार मन्दिर जहाँ रिहार धार्मिक क्षेत्र यहाँ लम्बी नगरपालिकाकै महत्त्वपूर्ण धार्मिक क्षेत्रका रूपमा रहेको छ दाङ जिल्लाकै महत्त्वपूर्ण धार्मिक स्थल हो यो रिहार बगार बाबा धाम यहाँ बगारेश्वर महादेवका मन्दिरहरू छन् र यहाँ ठुलो जलाशय पनि निर्माण गरिएको छ यो पहिला सिमसार क्षेत्र हो र यो प्राकृतिक हिसाबले प्राकृतिक सौन्दर्यका हिसाबले र वातावरणीय हिसाबले पनि सिमसार क्षेत्र संरक्षण गर्नुपर्छ भन्ने मनसाएका छ यो जलाशय निर्माण भएको छ यहाँ राति वन्यजन्तु लगायतका चराचुरुङ्गीले पानीको आपूर्ति गरिरहेका छन् पानीको आवश्यकता पूर्ति भएको छ यो मन्दिरकै छेउमा रहेको छ र हामी भित्र प्रवेश गरी फेरि मन्दिरहरू पुराना मन्दिरहरू पुनः देखाउनेछौँ हार्दिक निमन्त्रणा गौशाला निर्माण स्वयगार्थ गौ यज्ञ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञ बगार बाबा गोरक्षे गौधाममा गौशाला व्यवस्थापन तथा भौतिक पूर्वाधार निर्माण स्वयगार्थ नेपालकै चर्चित युवा पण्डित एवं ज्योतिष पण्डित रामचन्द्र तिमिलसिन्हाज्यूको मुहार बिन्दुबाट यही 2074 साल चैत 1 गतेदेखि 10 गतेसम्म दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 5 लमहीको सार्वजनिक बगैँचामा श्री गौ यज्ञ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा सुखसुधा श्रवण तथा प्रसाद ग्रहणका लागि
यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछौँ। कार्यक्रमहरू मिति 2074 चैत 1 गते बिहान 11 बजे कलश यात्रा तथा उद्घाटन, लमहीदेखि रिहार धाम हुँदै पुन लमही सार्वजनिक बगैँचासम्म। मिति 2074 चैत 2 गतेदेखि 9 गतेसम्म प्रत्येक दिन बिहान 8 बजेदेखि साँझ 9 बजेसम्म कथा श्रवण तथा पूजा आजा र 10 गते समापन। नोट, महायज्ञ अवधिभर रुद्री लक्ष्यवर्ती पूजन व्रतबन्ध 84 पूजा तुलादान गाईदान मुण्डन लगायत धार्मिक कार्य समेत गरिनेछ। आयोजक बगार बाबा गोरक्षे गौधाम गौशाला निर्माण सहयोगार्थ श्री गौ यज्ञ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञ मूल आयोजक समिति लमही देउखरी दाम। रिहार धार्मिक क्षेत्रभित्र रहेका मन्दिरहरू हुन् यिनी। यो शिवको मन्दिर, यहाँ सबै देवी देवताका मन्दिरहरू रहेका छन्। जुरेश्वर महादेव, बगारेश्वर महादेवका रूपमा यो मन्दिर परिचित छ। यो दाङकै महत्त्वपूर्ण धार्मिक विकास क्षेत्र कोषका रूपमा रहेको छ यो धार्मिक क्षेत्र। रिहारको बगार बाबा धार्मिक क्षेत्रभित्र छौँ यति बेला हामी, र यो तप्त कुण्ड हो। यहाँ आउने श्रद्धालु भक्तजनहरू यहाँ नुहाउने गर्नुहुन्छ, स्नान गर्ने गर्नुहुन्छ। यहाँ पुष 15 माघ 4 गतिसम्म मेला लाग्ने गर्दछ। र यहाँको इतिहासका कुरा गर्नुपर्दा, यो पानीमा चामल पोको पारेर राख्यो भने केही दिन राख्दा चामल पाक्थ्यो र त्यसलाई प्रसादको रूपमा दिने गरिन्थ्यो। यद्यपि अहिले यो पानीमा तातोपन मात्रै रहेको र त्यसरी चामलै पकाउन सक्ने शक्ति नभएको यहाँका जानकारहरूले हामीलाई जानकारी दिनुभएको छ। दशजन्दियो बराह मन्दिर हो यो। रिहार धार्मिक क्षेत्रभित्रै छ यो बराहको मन्दिर। यहाँ निसन्तान दम्पतिहरू आएर सन्तानको वर माग्ने गर्दछन् र यहाँ आएर पूजा आजा गर्दा र सन्तानको वर माग्दा सन्तान प्राप्त हुने जनविश्वास रहेको छ। र सन्तान प्राप्त भइसकेपछि पुनः फेरि पूजा आजाका लागि यो स्थानमा आउने र यो मन्दिरमा पूजा गर्ने चलन रहेको यहाँका जानकारहरूले जानकारी दिनुभएको छ। लमै बजारदेखि 20 किलोमिटर पश्चिम र रिहार धार्मिक क्षेत्रबाट 1 किलोमिटर पूर्वको स्थान हो यो बगार बाबा गोरक्ष गौधाम। यहाँ गाई पालन गरिएको छ, गौ संरक्षणका लागि गाई पालन गरिएको छ। र यद्यपि यहाँ व्यवस्थित गौशाला छैन, गौशालाको अवस्था के कस्तो छ र गौशालालाई संरक्षण गर्न गरिने कामहरू के हुन् त्यो हामी जानकारी दिनेछौँ। गाई संरक्षणका लागि यति बेला हामी यो गौशालामा आएका छौँ। गौशाला टिनले छाएको एकदमै दर्दनाक अवस्थामा रहेका गाईहरू छन्। आकाशमा मात्रै टिन छ तर छङ्गै छ, यहाँ देखिराख्नु भएको छ। जाडोमा निकै शास्ति हुने गरेको छ यी गौमातालाई। र गाई संरक्षणका लागि र परापूर्व कालदेखि नै अब हिन्दूहरूको एउटा प्रतीकको रूपमा रहेको गौमातालाई संरक्षण गर्नुपर्छ भन्ने मनसायका साथ लौरी रिहारमा यो राखिएका गाईहरू हुन्। यहाँ व्यवस्थित गौशाला छैन, गौशालाको अवस्था हेर्दा दर्दनाक अवस्थामा रहेको छ र खाली सिट मात्रै ओत्ने, कहीँ खर राखेको कहीँ टिन राखेको स्थान यहाँले देख्नु भएको छ। यही गौशालालाई व्यवस्थित गर्न र यही गौशालाको पुनर्निर्माण गर्न र यसलाई व्यवस्थित गर्नका लागि गौ यज्ञ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञको स्थापना गर्दैछौँ हामी लमैको सार्वजनिक बगैँचामा।
त्यो बगैचामा गौयज्ञ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञको आयोजना गरी दानदाताहरूबाट प्राप्त रकम हामी यो रिहारको धार्मिक क्षेत्रसित निकै सम्बन्ध राख्ने र हिन्दूहरूसित अति निकट रहेको गौमाताको संरक्षणका लागि हामी एउटा व्यवस्थित गौशाला निर्माण गर्न चाहन्छौँ। यहाँहरू सबैको साथ सहयोगले गर्दा यो काम सम्भव छ र हामी लमैको सार्वजनिक बगैँचामा चैत्र 1 गतेदेखि 10 गतेसम्म गौयज्ञ महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञको आयोजना गर्नेछौँ र त्यो महायज्ञबाट उठेको के कति रकम हुन्छ त्यसले हामी यो गौशालालाई पुनर्निर्माण गर्नेछौँ। दर्शकहरु, यति बेला गौशालामा पूजा भएको छ। यहाँ पुजारीहरू त्यहाँहरूले दैनिक यसरी नै पूजा गर्नुहुन्छ, साँझमा पूजा गर्नुहुन्छ, शङ्ख ध्वनिका साथ, बाजा गाजाका साथ, घन्टी बजाएर यति बेला गौमाताको पूजा भएको छ। सबै मन्दिरहरूमा पूजा गरिसकेपछि गाईको गोठमा आएर गौशालामा आएर यसरी दैनिक पूजा गर्ने जानकारी पूजाहरूले हामीलाई दिनुभएको छ।